सो हेलो नमस्ते सबैजनालाई एन्ड वेलकम ब्याक टु माई च्यानल। लेट्स स्टार्ट अनदर ब्लग। म चाहिँ भर्खर उठेको अहिले यतिखेर रातिको लाइक कति बज्यो भन्दाखेरि हैन 8:30 भएको छ रातिको एन्ड सबैजना ड्युटी जानु भएको छ हैन। सो दिउँसो चाहिँ यताउता गर्नु मिल्दैन, सबैजना सुतेको हुन्छ नाइट ड्युटी भएको भएर अनि डिस्टर्ब हुन्छ अनि राति हो हैन। सो त्यही हो गाइस, आज छुट्टीको दिन अनि दिनभरि सुत्यो, अब यतिखेर उठेको छ, राति निद्रा लाग्दैन एन्ड घर सफा गर्दैछु। आजको मेरो काम भनेको चाहिँ घर सफा गर्ने हो। एज यु क्यान सी है यस्तो छ हैन। अनि यो चाहिँ चिल्लो के तेलको चिल्लो र फोहोर जमेर यस्तो भएको छ, प्लस यो इनरमा पनि यस्तो भएको छ, सबै सफा गर्छु। प्लस यो हिटर हो, हिटरमा पनि पुरा दागहरू बसेको रहेछ हैन, यस्तोहरू सब सफा गर्छु। यहाँको त्यहाँको हैन, त्यहाँको अनि के भन्छ सिटिङ हलको अनि किचनको प्लस यता यो किचन के डाइनिङको सबैको ढोका सोका सब सफा गरेर सब अनि सफा गर्ने काम छ आज चाहिँ मेरो यतिखेर। अब सो एन्जोय गाइस, थ्याङ्क यू। डाइनिङ हल हो हैन, डाइनिङ लाइक सिटिङ रुम हैन, टिभी कोठा हो। सो
यहाँ चाहिँ मेरो छोराको फोटो छ एन्ड यो चाहिँ टिभी हो हैन आई थिंक 55 इन्चको अनि लाइट चाहिँ अलिकति डिम छ यसको लाइट हैन अलिकति कम छ सो त्यही हो दिउँसो भइदा क्लियर आउँथ्यो होला त्यो पनि यतिको ठिकै छ एन्ड मैले यहाँ यो चाहिँ सबै सफा गरिसकेँ है एज यु क्यान सी सो किचन भयो यो भयो अनि कपडा धुन हालेको छु अब कपडा सुकिसकेको छ धुइसकेको छ अब सुकाउनु पर्ने छ कपडा हैन मैले यो लाएर बसेको छु त्यही भएर सो गाइस अब कपडा सुकाएर त्यसपछि डाइनिङ हल